जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई यो कार्यक्रममा सधैँ झैं स्वागत भन्न चाहन्छु। र आज मैले एउटा नयाँ विषय निशाना तर्फ आँखा लगाऊ भन्ने विषयमा वचन लिएर आएको छु। र फिलिपीको पुस्तक 3:13-14 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, भाइ हो, यसको अर्थ बहिनी हो पनि हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सिएर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बुलाउटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पावल प्रेरितले पवित्र आत्मा परमेश्वरमा हुन भइकन उहाँले भन्दै हुनुहुन्छ कि म विगतका कुराहरू बिर्सन्छु, तर म भविष्यमा जो परमेश्वरले मेरो लागि निशाना राखिदिनु भएको छ त्यो निशानातर्फ चाहिँ म जोडसँग अघि बढ्छु भनेर चाहिँ यहाँ उहाँले भनिराख्नु भएको छ। र हामी अङ्ग्रेजी सम्बत 2021 अन्ततर्फ आएका छौँ। र अङ्ग्रेजी सम्बत 2021 तपाईँको निम्ति अब विगत बन्नको लागि गइरहेको छ, र अङ्ग्रेजी सम्बत 2022 तपाईँको निम्ति अगाडि रहेको सम्बत यानि समय यानि सालको रूपमा देखा पर्नको लागि आइरहेको अवस्थाहरू छ। र पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट देखाएको छ यानि सिकाएको छ, हामीले विगतका समयका कुराहरूलाई चाहिँ बिर्सन पर्छ, अब विगततर्फ फर्केर हेर्न हुँदैन, तर भविष्यमा सृष्टिकर्ता परमेश्वरले जो हामीलाई गर्नु भनेर निशाना राखिदिनु भएको छ 2022, त्यो 2022 र परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाको निशानातर्फ तपाईँ र मेरो आँखा हुनपर्छ भनेर चाहिँ यस खण्डमा बताएको हो। र मैले आफ्नो जिन्दगीमा एउटा कुरा बडो अनौठो थाहा गरेँ, देखेँ कि हाम्रो प्राकृतिक स्वभावले चाहिँ विगतका कुराहरू सम्झिराख्ने, भविष्यमा प्रभुले राखिदिनु भएको जो निशाना छ त्योतर्फ चाहिँ ध्यान नजाने, मन नजाने, तर विगतको कुरालाई चाहिँ सम्झिराख्ने, फिक्री गरिराख्ने, त्यो समयमा मलाई किन त्यो मानिसले यस्तो भन्यो होला, त्यो मानिसले किन मेरो चित्त दुखाइदियो होला, त्यो समयमा म किन बिरामी परे होला, मलाई किन प्रभुले अनिकालमा भएर जान दिनुभयो होला, त्यो घटना मेरो जिन्दगीमा विगतमा किन घट्यो होला भन्ने चाहिँ त्यो प्रकारको सोच चाहिँ हाम्रो गइराख्ने प्रकारको कुरा मैले आफ्नो जिन्दगीमा देखेँ। र ती कुराहरूले कुनै पनि फाइदा गरेको मैले देखिनँ, फाइदा गरेको त होइन, बेफाइदा गरेको पो मैले महसुस गरेँ, किनकि विगतलाई जब तपाईँ र म सम्झँदछौँ त्यो अवस्थामा विगतले चाहिँ हामीलाई सुर्ता ल्याउँदछ, फिक्री ल्याउँदछ, र विभिन्न प्रकारको चिन्ता अनि सन्तापहरू मात्र लिएर आउँदो रहेछ। तर जब हामी भविष्यलाई चाहिँ हामीले विश्वासबाट बोल्नुपर्ने हुँदछ, जसरी हिब्रूको पुस्तक 11:1 अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ त्यहाँ भनिएको छ। र विश्वासको सम्बन्ध भविष्यसँग छ, परमेश्वरको प्रतिज्ञासँग छ भनिकन यस खण्डले बताउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई यहाँ फिलिपीको पुस्तक 3:13-14 पवित्र आत्माद्वारा पावल प्रेरितले पनि यही भन्नुभयो कि विगतलाई अब बिर्सन पर्दछ, तर हाम्रो आँखा चाहिँ भविष्यतर्फ परमेश्वरको प्रतिज्ञातर्फ जान पर्दछ भनेर चाहिँ यहाँ स्पष्ट गर्नुभयो। र परमेश्वरको जो विश्वासका सेनानी भनेर अब्राहमलाई चिनिन्छ, अब्राहम र सारालाई परमप्रभु परमेश्वरले भविष्यमा एउटा प्रतिज्ञाको छोरा जन्मिन्छ भनिकन त्यो प्रतिज्ञा दिनुभयो, तर उहाँहरूको जिन्दगीमा समय त बित्दै गयो, यो वर्ष आउँछ पास भएर जान्छ छोरा जन्मिँदैन, अर्को वर्ष आउँछ त्यो वर्ष पनि बितेर जान्छ फेरि छोरा जन्मिँदैन,
त्यो कारणले गर्दाखेरि उहाँहरू त दिगदार हुन सुरु गर्नुभयो र यहाँ अब्राम झन्डै 100 वर्ष पुग्नुभयो, सारा झन्डै 90 वर्ष पुग्नुभयो र त्यो समयमा उहाँहरूले चाहिँ अब विगतलाई हेर्न सुरु गर्नुभयो, जसको परिणामस्वरूप उहाँहरूको इच्छाबाट इस्माइललाई जन्माउनु भयो र जब उहाँहरूकै इच्छाबाट इस्माइललाई जन्माउनु भयो उहाँहरूले परिवारमा समस्यालाई पनि जन्माउनु भयो। इस्माइल जन्मिएपछि अब्राहमको शान्तिप्रिय परिवारमा त्यहाँ चाहिँ बडा नटखटका कुराहरू, बडा चित्त दुखाइका कुराहरू, टेन्सनका कुराहरू, एकले दोस्रोको अनुहार हेर्न नसक्ने प्रकारको कुराहरू, यो चाहिँ अब घरमा रह्यो भने म त यहाँ बस्दै बस्दिनँ भनेर साराले अब्राहमलाई भन्नुभएका कुराहरू, यो प्रकारको अवस्थामा पो दुष्टात्माले ल्यायो र जब अब्राहम र साराले विगततर्फ उहाँहरूले आँखा लगाउनु भयो, निशाना विगतलाई बनाउनु भयो, विगतमा परमप्रभु परमेश्वरले यसो भन्नुभएको थियो पुगेन, उहाँले भन्नुभएको कुराहरू हाम्रो जीवनमा घटेन, प्रतिज्ञाको छोरा हामीले भेटाएनौँ पाएनौँ भनेपछि जब उहाँहरूले विगततिर फर्केर हेर्न सुरु गर्नुभयो त्यो अवस्थामा भविष्यको प्रतिज्ञालाई उहाँहरूले बिर्सन भयो र त्यहाँ आशिष जो इसाकको नामकै अर्थ हाँसोको पात्र, हाँसो त्यहाँ जन्मिनु पर्ने, त्यहाँ त रोदन जन्मियो कारण इस्माइल जन्मेपछि त्यो परिवारमा बडा खिचातानी भयो र त्यहाँ रोदन उहाँहरूले जन्माउनु भयो, त्यहाँ दुःख जन्मियो, त्यहाँ सन्तापहरू भयो, त्यहाँ झै झगडा परिवारमा सुरु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू र उहाँहरूले विगतमा हेर्न बित्तिकै परमेश्वरको भविष्यमा हुने प्रतिज्ञालाई बिर्सनुभयो तर उहाँहरूले जब फेरि भविष्यलाई हेर्नुभयो त्यो समयमा चाहिँ इसाक उहाँहरूको परिवारमा जन्मियो, एउटा हाँसोको पात्र, परिवारमा आउने जो शान्तिको कुरा उहाँहरूले देख्न सुरु गर्नुभयो र यी आदि कुराहरूको कारणले गर्दाखेरि पनि पवित्र बाइबलमा हामीलाई यो स्पष्ट बताएको छ हामीले बितेका कुराहरूलाई हेर्न हुँदैन, परमेश्वरको विश्वासमा चाहिँ भविष्यका कुराहरू हो, विश्वास भविष्यसँग जोडिएको कुराहरू छ, जब कुनै पनि कुराहरू भइसक्छ त्यसलाई विश्वास गर्नु पर्दैन तर भइ नसकेका कुराहरू आशा राखिएका कुराहरूको लागि चाहिँ विश्वास गर्न पर्दछ र यो कुरालाई चाहिँ पवित्र बाइबलले आत्मिक कुरा पनि बताउँदछ। बितेका कुराहरू यानि घटेका घटनाहरू चाहिँ त्यो भौतिक कुराहरू भइसक्दछ, देखिसकिँदछ, छुइसकिँदैछ र त्यसलाई सामना गरिसकेको हुँदछ, यो चाहिँ अब आत्माबाट यता शरीरमा यानि भौतिक कुराहरूमा परिणत भइसकेको हुँदछ तर विश्वासले चाहिँ नदेखिएका कुराहरू आत्मिकी कुराहरूतर्फ लिएर जाँदछ र पवित्र बाइबलले हामीलाई परमेश्वरसँग हिँड्ने कुराहरू यानि परमेश्वरले देखाउनु भएको गर्ने कुराहरू चाहिँ विगततर्फ होइन, भौतिक कुराहरूमा होइन तर आत्मातर्फ न अदृश्य कुराहरूतर्फ हामी जानुपर्छ, आशा राखिएको कुराहरूतर्फ निश्चयता भएर जानुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो आत्मिक जो यात्रा छ धरतीको यो भौतिक यात्राहरू होइन, जो भौतिक तरिकाले धरतीमा रहँदाखेरि चल्न चाहनुहुन्छ तपाईँ यो धरतीमा सन्तुष्टि हुन सक्नुहुन्न, प्रसन्नता आउँदैन किनकि मानिस आत्मा हो र हामीले ओढेको जो शरीर छ यो अस्थायी हो, यसलाई छोडेर जानुपर्छ र शरीर सन्तुष्ट भएर आत्मसन्तुष्ट हुँदैन र आत्माको आयु हुँदैन, आत्मा अनन्तता हो, शरीर मात्रै यो लिमिटेसनमा छ, यो सीमिततामा छ, 120 वर्षको जल प्रलयपछि चाहिँ परमेश्वरले तोकिदिनु भएको 120 वर्षको आयुभित्र हाम्रो शरीर छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू र हामी अधिकांश मानिसहरूले शारीरिक कुरा गरेर हामी धरतीमा सन्तुष्टि रहन खोजिरहेका छौँ, यो चाहिँ कानले हेर्न खोजे जस्तो, आँखाले चाहिँ सुँग्न खोजे जस्तो कुराहरू हुँदछ, यो कुराहरू मिल्दैन तर एक व्यक्ति आत्मा हुनुभएको कारणले गर्दाखेरि त्यो व्यक्ति धरतीमै हुँदाखेरि पनि सन्तुष्टिमा जानको लागि आत्मा सन्तुष्टि हुनुपर्दछ, हामीले शरीरतर्फ मन नलगाएर आत्मातर्फ मन लगाउनु पर्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको छ र रोमीको पुस्तक 8 अध्यायमा
शरीरतिर लागेको मन मृत्यु हो, आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र यी कुराहरू हामीले विभिन्न अनुभवबाट पनि महसुस गर्न सक्दछौँ। म एकपटक अमेरिकाको गोराहरूको 1000 जतिको चर्चमा बोल्न गएको थिएँ। बोलिसकेपछि मैले आउटर कल, कोही प्रार्थना गर्नको लागि, गराई माग्नको लागि आउन चाहनुहुन्छ भने आउनुहोस् भनेर चाहिँ यसरी आउटर कल दिएको। त्यहाँ करिब 250 जस्तो मानिसहरू आउटर कलको लागि लामो लाइन लागेर उभिनु भयो र ती मानिसहरूमा प्राय उहाँहरूको अनुरोध चाहिँ एउटै थियो। अब त्यत्रो मानिसलाई एक एक गरेर प्रार्थना गर्दा त त्यो सम्भव भएन, तर उहाँहरूको अनुरोध सुनेर एकैचोटि प्रार्थना गर्नको लागि अनुरोध भनी माग्दाखेरि प्रायको अनुरोध चाहिँ हार्ट प्रब्लम, हृदयमा समस्या छ भनेर चाहिँ, मुटुको समस्या छ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो। अब म नेपालबाट गएको, गरिब देशबाट गएको, अविकसित देशबाट गएको मानिसको त एउटा सोच एउटा के भने, अमेरिका देश भन्नु बित्तिकै त्यहाँको मानिसहरूलाई प्रशस्त खाना लाउन पुगेको कारणले गर्दा, देश विकास भएको कारणले गर्दाखेरि उहाँहरूलाई त त्यो प्रकारको टेन्सन त केही पनि नहोला, यो मुटुमा पर्ने टेन्सनहरू त केही पनि नहोला, बडो खुसीहरू हुनुहोला भन्ने मैले त्यो प्रकारले सोचिरहेको थिएँ। तर त्यस्तो मैले देखिनँ जब म त्यो सेवामा ती त्यति धेरै मानिसहरूले प्रार्थना उहाँहरूको मुटुको समस्याको लागि गर्न लगाउनु भयो। त्यो समय मैले यही कुराहरू महसुस गरिरहेको थिएँ, पैसा रुपियाँले एउटा मानिस सन्तुष्टि हुन सक्नुहुन्न रहेछ र सुविधाले एउटा मानिस सन्तुष्टि हुँदैन रहेछ। र पैसा रुपियाँ, सुविधा, यी सबै शारीरिक कुराहरू हुन्, तर आत्माको कुरा चाहिँ यो फरक कुराहरू हो। यो चाहिँ आत्मिकी कुरा हो, यो चाहिँ परमेश्वरसँगको हिँडाइ हो, यो चाहिँ भविष्यका कुराहरू हुन् र यो चाहिँ अदृश्य आउने संसारप्रतिको भरोसाको कुरा हो भनेर चाहिँ मैले त्यो प्रकारले लिँदै थिएँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यो समयपछि मैले यही कुराहरू महसुस गरेँ कि जब देश विकास भयो, मानिसहरूले प्राय शारीरिक कुराहरूमा मन लगाउनु भयो, उतापट्टि आत्मिकी कुरा असन्तुष्टि भएको कारणले गर्दाखेरि त्यो देशका नागरिकहरू धेरै असन्तुष्टि भए र उनीहरूलाई मुटुको समस्या भयो भन्ने जस्तो कुराहरू मलाई लागिरहेको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलले मिठाई गुलियो हुन्छ भन्ने जस्तै साधारण भाषामा पछाडि फर्केर नहेर्नु भनेको अर्थ भौतिक कुरातर्फ अब मन नलगाउनु, घटेको घटनाहरूतर्फ मन नलगाउनु र बितेको सम्बन्धमा जो दुष्ट आत्माले जिन्दगीमा घटाएको घटनाहरूतर्फ मन नलगाउनु, तर परमेश्वरले भविष्यमा गर्नुहुने जो प्रभुले हाम्रो जीवनमा गर्नुभएको प्रतिज्ञा, आजभन्दा भोलिको दिन असल आउँदछ, भोलिभन्दा पर्सिको दिन अझै असल आउँदैछ, पर्सिभन्दा निकोर्सीको दिन अझै असल आउँदैछ भन्ने जो विश्वासको आँखाले भविष्य हेर्न पर्ने, यो प्रतिज्ञाको, परमेश्वरको प्रतिज्ञाको भविष्यलाई चाहिँ विश्वास गरेर हेर्न पर्ने कुराहरू जो उहाँले भन्नुभएको छ। र त्यही कुरालाई एकदमै साधारण सिम्पल भाषामा पौल प्रेरितले पवित्र आत्माबाट भन्नुहुन्छ कि भविष्यमा परमेश्वरले राख्नुभएको निशानातर्फ मेरो आँखा लगाउँदछु भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको, प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामीले चाहिँ अब विगतका कुराहरूलाई बिर्सन पर्छ, जिन्दगीमा घटेका घटनाहरूलाई हामीले बिर्सन पर्छ, क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ मनमा नै, र हामीले अब भविष्यमा कस्तो असल दिन प्रभुले राखिदिनु भएको छ र उहाँले जो मेरो जीवनमा उद्देश्य राख्नुभएको छ भविष्यमा पुरा भएरै छाड्छ भने चाहिँ त्यो निशानातर्फ विश्वास गरेर हामी अगाडि बढ्नुपर्छ नयाँ वर्षमा भनेर चाहिँ बाइबलले हामीलाई त्यो अङ्कित गरेको हो। र हामी जब पछाडि फर्केर हेर्छौँ त्यहाँ मृत्यु आउन सक्छ। रोमीको पुस्तक 8 भने जस्तै शरीरतर्फ लागेको मनले मृत्यु ल्याउँदछ, आत्मातर्फ लागेको मनले जीवन र शान्ति ल्याउँदछ भने जस्तो नै उत्पत्तिको पुस्तकमा एउटा घटना छ जहाँ यो सोदोम र गोमराको घटना भनेर पनि भनिन्छ। सोदोम र गोमराको मानिसहरू साह्रै दुष्ट भएको कारणले गर्दाखेरि त्यहाँ परमेश्वरको न्याय हुने पर्यो र त्यो न्यायको लागि यहाँ अब्राहम विश्वासको सेनानीले वकालत गर्नुभयो। परमप्रभु परमेश्वर 50
धर्मी मान्छे पाइयो भने के यो सहरलाई नष्ट गर्नुहुन्छ भनेर चाहिँ सुरु गर्नु भएको। मैले गर्दिन भनेर परमप्रभु परमेश्वरले उत्तर दिन भएपछि उहाँले 10 जनामा आएपछि टुङ्ग्याउनु भयो। 10 जना मानिस सोदोम र गोमरा सहरमा धर्मी पाइएको खण्डमा के यो सहरलाई नष्ट गर्नुहुन्छ भन्दाखेरि म गर्ने छुइनँ भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो। र सोदोम र गोमरामा लाखौँ लाख मानिसहरू थिए त्यो सहरमा, तर धर्मी मानिस चाहिँ 4 जना मात्रै रहेछ। उहाँ अब्राहमका भतिजा लोत, उहाँको श्रीमती र उहाँहरूका 2 जना छोरीहरू। ती 4 जना जो धर्मी मानिसहरूलाई स्वर्गदूतले त्यहाँबाट बाहिर निकाल्नुभयो र त्यो सहरलाई चाहिँ नष्ट हुन दिनुभयो। तर बाहिर निकाल्नभन्दा अगाडि उत्पत्ति पुस्तक 19:17 स्वर्गदूतले भन्नुभयो कि पछाडिपट्टि फर्केर नहेर्नु, अगाडि जो सुरक्षाको ठाउँमा जो निशाना राखिएको छ त्यता मात्रै कुदेर जानु, पछाडि फर्केर नहेर्नु है भनेर चाहिँ भन्नुभयो। र यो खण्डलाई म पढिदिन्छु। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, एकजना स्वर्गदूतले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछ। र प्रिय क्रिस पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ स्वर्गदूतले उहाँलाई भनिराख्नु भएको छ पछाडि फर्केर नहेर्नु भनेर चाहिँ भनिराख्नु भएको छ। तर 4 जनामा त्यो घटना हुन सकेन, 4 जनाले त्यो प्रतिज्ञामा अडिन सक्नु भएन। यहाँ 26 पदलाई, उत्पत्तिको पुस्तक 19:26 तपाईँले अध्ययन गर्नुभएको खण्डमा लोतको श्रीमतीले चाहिँ पछाडि फर्केर हेरिन्, तब तिनको यात्रा समाप्त भइहाल्यो, तिनी नुनको ढिक्का भएर तिनी त्यहीँनिर टक्कै अडिन्। यो खण्डलाई पनि म पढिदिन्छु। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थान भइहालिन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामी पछाडि फर्केर हेर्दछौँ, पहिलाका कुराहरूलाई सोच्न थाल्दछौँ, हाम्रो यात्रा समाप्त हुन सक्दछ, हामीमा श्राप पर्न सक्दछ। तर आशिष चाहिँ अगाडिका कुराहरू, जो प्रभु येशूले राख्नुभएको प्रतिज्ञालाई निशाना बनाएर जब अगाडि हेरेर हामी चल्दछौँ, त्यहाँ परमेश्वरको इच्छा पुरा हुँदछ, त्यहाँ आशिष छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छ्युँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा, खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेम्ने एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।